अब चाहिँ हाम्रो जर्नी सुरु भयो हैन टक्क लाएर लाली गुराँस खाँदै जानुपर्छ अब एक मछली गाइस वी आर अन द वे है भ्यू चाहिँ बबाल छ तल खोला सेम हो भ्यूहरू चाहिँ हल्का डिफ्रेन्ट हुन्छ तर मोस्ट प्रोबेबली अल अफ इट आर सेम के अब हामी लगभग खुरकोट पुग्नलाई 7-8 किलोमिटर छ अनि टक्क खुरकोट पुगेपछि भेट्छौँ अनि त्यसपछि हाम्रो यो सिन्धुलीको बाटो चेन्ज गरेर सिन्धुली जाने बाटो चेन्ज गरेर अनि खुरकोटबाट हामीले अर्कै बाटो लिन्छौँ अनि त्यसपछि जिरीको लागि जान्छौँ अहिले चाहिँ लगभग हामीले 77 किलोमिटर ट्राभल गऱ्यौँ धुलखेलबाट त्यो अनुसार बनेपाबाट लगभग 82 किलोमिटर जति ट्राभल गरिसक्यौँ अब हाम्रो चाहिँ यो लगभग 100 किलोमिटर जति ट्राभल गर्नु बाँकी छ होला अहिले चाहिँ हाम्रो टाइम भन्नुपर्दाखेरि 12:37 भयो अब हेरौँ 3-4 बजीसम्म पुग्यो भने आनन्दले अनि त्यसपछि हल्का एकछिन घुम्छौँ त्यसपछि अनि होटल खोजेर मजाले रेस्ट गर्छौँ आज अनि भोलि चाहिँ हाम्रो राइड टु कालिन्चोक हुन्छ जिरी एकछिन घुम्छौँ होला अनि कालिन्चोक जान्छौँ अनि कालिन्चोक बसेपछि भोलिपल्ट हामी अब कालिन्चोकमा बस्छौँ अनि त्यसपछि त्यसको भोलिपल्ट बिहान कालिन्चोक मन्दिर गएर फर्केपछि ब्रेकफास्ट गरेर अनि सैलुङको लागि निस्किन्छौँ अनि सैलुङपछि चाहिँ सैलुङमा एक दिन बसेपछि चाहिँ वे ब्याक टु बनेपा हामी 4 गते चाहिँ बनेपा पुग्छौँ आज चाहिँ लगभग 1 गते भयो 1 गते यो बनेपा टु जिरी त्यसपछि 2 गते जिरी टु कालिन्चोक 3 गते कालिन्चोक टु सैलुङ 4 गते सैलुङ टु बनेपा हुन्छ त हामी लगाइ अब एकछिन अपेक्षा त खुरकोट पुगेपछि अहिले चाहिँ हामी टक्क स्न्याक रोडमा पुग्यौँ है यो रोडको नाम स्न्याक चाहिँ मैले हाल्दै हो गाइज टक्क लाएर यहाँ डोजर उस भइरहेको रहेछ डोजरले टक्क चलिरहेको रहेछ के अरे माटो हो कि के हालिरहेको छ त्यहाँ बालुवै होला सायद माटो त भन्नु मिल्दैन होला आई डोन्ट नो खुरकोट साइड अब पुग्यो यो होला खुरकोट होइन हो कि होइन हामी चाहिँ फाइनली खुरकोट पुग्यौँ है सिन्धुली जाने भए चाहिँ बाटो उयो माथिको हो हामी चाहिँ अहिले टक्क तल आयौँ अब यहाँ नुहाइदियो त यार हामीलाई टक्क अब यो चाहिँ खुरकोट भयो अब यहाँबाट हामी सिन्धुलीको लागि जान्छौँ यतैतिर बसौँ एकछिन जहाँ भयो नि अहिले चाहिँ हामी खुरकोटबाट जिरीको लागि निस्किसक्यौँ है टक्क अब यो ब्रिजमा एकछिन बस्छौँ फोटोसोटो हान्छौँ यो चाहिँ हाम्रो टक्क पुल भयो यो होला गाइज लाइक केटाहरूको टक्क फोटोसुट भइरहेछ है त्यो पनि त्यही वाला हो कि होइन रहेछ नि त्यसको कालै मेरो अलिक यस्तो हुनु पऱ्यो नि यस्तो ए त्यो भने यो त कहाँ सस्तो मस्तो किन यो पनि सस्तै हो ल अहिले चाहिँ फोटोसुट हुँदैछ लगाइ अब एकछिन गएपछि ल अब हाम्रो टक्क फोटोसुट सक्यो अब टक्क हामी अब जान्छौँ बाइकमा ले म खिचिदिन्छु ले म खिचिदिन्छु ल छोड्नु नि ल टक्क हामी चाहिँ बाइकमा बस्छौँ त्यसपछि विल स्टार्ट आवर जर्नी मन्थली नगरपालिकामा भयो मन्थली यहाँबाट हामी जिरी हुँदै मन्थलीबाट जिरीको लागि जान्छौँ अब लगभग अहिले हाम्रो कति लागि छ डिस्टेन्स थाहा छैन टाइम चाहिँ 2 आवर 56 मिनट देखाइरहेको छ होइन 92 किलोमिटर बाँकी 92 किलोमिटर बाँकी छ ल अब अहिले चाहिँ हामी नाम्चे बजार पुग्यौँ अहिले चाहिँ ओभर गर्मी भइरहेछ आँप पोलेर मर्छ लगभग 41 भएको छ है अहिले तन्तलापुर घाममा राइड गरिरहेको छौँ अब चाहिँ हामी टक्क जुस खान जाऊँ भने रोक्छौँ तर पसल चाहिँ भेटिरहेको छैन है सबै जस्ताकै हो फ्रिज भएको खोज्नु पऱ्यो ल यही हो गाइस नाम्चे बजार चाहिँ
त्यो पहिला गयो कि हामी पहिला गयो उयो यहाँतिर बस्ने कि उयो छ ल अब चाहिँ हामी जुस खान्छौँ टक्कल अब हामीले चाहिँ चिसो किन्यो है अब चाहिँ हल्का माथि गएर खाली ठाउँ खोजेर शीतल ठाउँ पिपलको रुखिया जे भेट्यो नि त्यतातिर बसेर मजाले खाइदिनु चाउचाउहरू नै किन्नुपर्ने रहेछ है त्यो नि हो यहाँ दुईजना छ त खाना नखानेहरू अहिले चाहिँ हामी टक्क बाइक रोकेर टक्क होइन किन चिसो हान्न जानु लाग्यो तल चाहिँ भ्यू पाल्छ है एमा लड्छ कि के अरे धुलो चाहिँ बब्बालु छ त्यहाँ पहिरो आएर छ अनि बाटोभरि धुलै धुलो छ केटा हो जुस र धुलो खान पाउने भयो ल ल ल चुडायो त यसले त ल टक्क त्यो रुखमा बसेर सलक्क लगाएर जुस खान्छौँ अनि त्यसपछि फेरि हाम्रो राइड स्टार्ट हुन्छ गाइस वेलकम ब्याक अब चाहिँ हामी टक्क जुस खाएर माथि आयौँ जुसको चाहिँ भिडियो खिच्न पाएन किनभने मैले हालिरहेको थिएँ नि त अनि गोप्रो नि एकछिन चार्ज गरिदिरहेको थिएँ अनि सब भिडियो खिचेन अनि हामी चाहिँ एज युजल अगाडि नै छौँ टक्क तल म्याप हेरिरहेको छौँ अब यहाँबाट 32 किलोमा तामा के अरे 32 किलोमा के छ अरे के ठाउँ रे त्यो तामाकोसी छ 32 किलो उता किलोमिटर उता अब टक्क भ्यूहरू बाटोमा राम्रो छ भने खिच्छु नत्र उता तामाकोसी पुगेर खिच्छु है त अब चार्ज पनि धेरै भएको छैन 68 छ है आज 68 मा उतासम्म पुगिन्छ होला एउटा ब्याकअप छ त्यसपछि जिरीमा आज हल्का चाँडो पुग्यो भने चाहिँ माथि भ्यू टावर छ अरे भ्यू टावर गइन्छ अनि होटेल खोज्नुपर्ने चाहिँ जिरी गएर त्यही होला गाइस ठुलो खाने त्यो त स्कुटर त लामै ठोकिन्छ बजारमा ट्याक्कै त्यो 3 धारामा केस गर्न नि कति गाह्रो हो कुन चाहिँ होला बजारमा ट्याक्कै 3 धारामै त्यो लाउको माथि लाउकोबाट गाडीले केस गर्न लास्टै गाह्रो रहेछ त्यहाँ पनि राम्रो रहेछ है यो बजार पनि सानो तर रोडहरू चिटिक्क मिठो अब चाहिँ हामी टक्क तामाकोसी कटेर माथि आइसक्यौँ है अब हाम्रो लगभग 25 किलोमिटर जति बाँकी जस्तो लाग्छ अब हेरौँ कति छ चाहिँ थाहा भएन एउटा मैले रन्काएर आएको छ गाइस अहिले चाहिँ हामी नाम्दु भन्ने ठाउँ पुगेका छौँ यहाँ चाहिँ भगवान् बुद्ध छ है आँखामा पत्ती लागेको रहेछ त्यो चाहिँ अब हाम्रो नाम्दु भयो तर रोड चाहिँ बबाल छ अहिलेसम्म होइन बिचमा हल्का हल्का बिग्रिया जस्तो बिग्रिया पनि के भन्नु हल्का अब त्यो पहिरोहरू आउँदाखेरि माटोहरू ढुङ्गाहरू हुने हो नत्र त अरू सबै अहिलेसम्म पिचे छ अनि तर लास्ट गाह्रो हुने रहेछ बाइकमा राइड गर्दा चाहिँ चाक दुख्ने लास्ट शास्ति खेपिरहेको छ हामी चाहिँ लगभग 1 घन्टा जति राइड गर्छौँ अनि त्यसपछि मजाले बसिरहेको छौँ त्यो गर्दाखेरि त्यस्तो विधि गाह्रो भएको छैन भनौँ न फाइनली 8 किलोमिटर ट्राभल गरेर हामी चाहिँ मैना पोखरीको सहर पुग्यौँ बजार पुग्यौँ पोखरी चाहिँ छैन नाम मात्र रहेछ पोखरी मैना पोखरीको बजार चाहिँ बब्बाल छ शौचालय रहेछ है त्यहाँ जाने भयो 10 रुपियाँ र 5 रुपियाँ होला अब चाहिँ हामी लालीगुँडा सिप्न जानु लाग्यो को जाने हो लालीगुँडा सिप्नु लालीगुँडा अचम्बरी गीत बजा
लालीगुराँस गाइज भन्ने कि अहिले लालीगुराँस तपाईँ टक्कर रेस्ट गरियो अब चाहिँ लालीगुराँस पुग्दै हामी चाहिँ सर यो बाटोमा जान्छौँ अब लगभग 17-18 किलोमिटर बाइक छ लगभग 1 घन्टाको राइड छ मजाले राइड गर्छौँ त्यही हो अब चाहिँ हाम्रो जर्नी सुरु भयो होइन टक्क लाएर लालीगुराँस खाँदै जानुपर्छ अब दुईवटा हातमा उस गरेर चाहिँ लालीगुराँस खान सकिँदैन है त्यही भएर म चाहिँ अब एकछिन भिडियो खिच्छु अनि त्यसपछि अफ गरेर लालीगुराँस खान जान्छु हाम्रो चाहिँ लगभग 17 किलोमिटरको राइड छ है अब हेरौँ कति टाइममा पुग्छ अहिले चाहिँ ठ्याक्कै घडी ठिकिरहेछ लगभग अहिले 5 बजेर त्यस्तै 2-3 मिनट गएको कि 9 मिनट गएको त 6 बजीसम्म पुग्ने टार्गेट छ ल लेट्स सी है कति बजी पुग्छ गाइस अब चाहिँ हाम्रो स्टपिङ राइडर यहाँ छ है टक्क अघि चाहिँ फर्स्टमा थियो अहिले चाहिँ ओभरटेक हानेर ठ्याक्क हाम्रो पछाडि पुगेको छ रोड चाहिँ बप्पाले छ ल अब चाहिँ हाम्रो डेस्टिनेसन 10 किलोमिटर बाँकी छ है जिरी केटाहरू कहाँ हो हामी यहाँबाट 45 किलोमिटर चरीकोट अझ तारा चरीकोट फर्किनु पर्यो नि त ए उता हो नि है बाटो हेरेको कति किलोमिटर छ भनेर महिना पुग्छ यो तिनीहरू त माथिसम्म छैन अब हाम्रो डेस्टिनेसन 10 किलोमिटर छ अनि त्यसपछि हामी नेपालको स्विजरल्यान्ड पुग्यौँ ल केटाहरू त खोइ त नि माथिसम्म छैन म त अलि बिस्तारै आज जस्तो लागेको आउँछ बिस्तारी त अहिले भिडियो हेरेपछि थाहा हुन्छ नाकमुख देखाएको छैन केटाहरूको अब चाहिँ हाम्रो प्लेन ल्यान्डिङ हुन लागिसकेको छ है स्विजरल्यान्डको भ्यू यस्तो छ स्विजरल्यान्डमा हामी ल्यान्ड गऱ्यौँ है नेपालको स्विजरल्यान्डमा टक्क अब हल्का हुन लागिसकेको छ अहिले हाम्रो प्लेन चाहिँ घुरिरहेको छ होइन ल्यान्ड भएर टक्क लगाएर स्विजरल्यान्ड गाइस फाइनल्ली स्विजरल्यान्ड पुगेको छौँ हामी नेपालको है टक्क यहाँको भ्यू हेर्नुपर्दा चाहिँ बब्बाल छ है अब ड्रोन छैन नत्र ड्रोन सट हान्नु हुन्थ्यो अब यही हो स्विजरल्यान्ड ल गाइस बच्छ स्विजरल्यान्ड ब्रिज 1 माइक नजोड्यो नि टिकै साउन्ड आइरहेको हुन्छ साउन्ड चाहिँ हल्का कस्तो आइरहेको हुन्छ हावाको साउन्डहरू चाहिँ आउँछ साउन्ड चाहिँ आउँछ नै स्विजरल्यान्ड ब्रिज 2 and this is the Switzerland lovely Switzerland अब यहाँ गएर होटल खोज्नु पर्ने छ हाम्रो भाइहरूले भने होटलै छान्ने हो कहाँनिर होटल यार्का वेलकम टु स्विजरल्यान्ड स्पिड लिमिट 20 होटल पारा त बन्द रहेछ ल गाइस अब चाहिँ पुग्यौँ है त हामी ल गाइस फाइनली जिरी पुग्यौँ है अब अहिले चाहिँ यहाँ टक्क होटलमा जाने भन्ने कुरा छलफल हुँदैछ होटलहरू हेर्दैछौँ डिस्कस हुँदैछ टक्क केटाहरू चाहिँ यहाँ भयो हामी चाहिँ अघि नै आइसकेको थियो केटाहरू हल्का दिलो भयो जिरीको भ्यू चाहिँ बब्बाल छ स्विजरल्यान्ड हो नि त हुनु पऱ्यो नि यतिको त ए गाइस भ्यू त ल अब चाहिँ होटल खोज्न जान्छौँ कुरा गर्छौँ अनि कस्तो हुन्छ अनि हेरौँ ल गाइस अब चाहिँ हामी टक्क जिरीबाट अब होटल खोज्दैछौँ कहाँ गयो फेरि त्यहाँबाट यहाँ त अब यहाँबाट घुमाउने होला फेरि स्विजरल्यान्ड सक्यो गाइस अब चाहिँ हामी टक्क होटल पनि लियौँ अब टक्क लगाएर बाहिर जान लाग्यो है हेरौँ बाहिर कस्तो भ्यू हुन्छ
जिरीको नाइट भ्यू चाहिँ कस्तो छ होला दामी छ ओहो झिलिमिली बल्दो रहेछ त झिलिमिली बल्दो रहेछ जिरीमा तल चाहिँ कहाँ जाने हो केही छैन त्यहाँ अघि गर्दैन बाइक त अहिले फर्किने बेला मात्र लिने नि अहिले चाहिँ हामी तल आएर एउटा खाली चौर जान लाग्यो अनि त्यसपछि छन चाहिँ त्यस्तो विधि केही लागेन के छ जिरीमा केटाहरू 5 जना अगाडि छ म पछाडि छु अब हेरौँ कस्तो हुन्छ नाइट भ्यू कस्तो आइरहेछ आइरहनु है Hero 11 मा मैले Hero 11 बाट ब्लग गरेर अब कस्तो हुन्छ कस्तो आउँछ लास्टमा त हेर्दैन होला त्यही पनि अब त्यही हो जिरी अब आज डे 1 भयो अब होटल जान्छौँ टुङमा खान्छौँ अनि त्यसपछि हल्का एकछिन रमाइलो गर्छौँ त्यसपछि रेस्ट गर्छौँ लगभग आजको 190 किलोमिटर जतिको राइड भयो अनि हाम्रो बम चाहिँ लास्ट बम बम भएर फुट्न लाग्छ है अब त्यही ल गाइस अब चाहिँ हामी फर्क्यौँ लगभग 5-10 मिनट बस्यौँ अब चाहिँ होटलतिर जाँदैछौँ है केटाहरू 3 जना अगाडि छ 2 जना पछाडि नै छ केटाहरू मजाले गीत सुन्दै बिस्तारै आउँदैछ अब हामी चाहिँ मजाले जाँदैछौँ हाउ इज योर डे गाइस कस्तो भयो त दिन एकदम चाक दुख्ने हो बम अट्याक होटल पनि सफा गरेर अलिअलि डिस्काउन्ट आउँछ होटल गरेर के काम हामी चाहिँ टक्क सस्तो होटल खोजेर बसेको एउटा ठाउँमा गएँ 2500 भन्यो त्यो महँगो लाग्यो त्यसपछि अर्को ठाउँमा गयो त्यहाँनिर 2000 थियो त्यसपछि फेरि अर्को ठाउँ आयो त्यहाँनिर 1500 मा भयो अब अर्को ठाउँमा गएको भए 1000 हुन सक्थ्यो अर्को ठाउँ गएको भए सबिन होइन त्यो सुट्या जस्तैमा सुत्नु पर्थ्यो त्यही हो गाइस ल अब चाहिँ होटल गएर खानासाना खाएर टक्क रेस्ट गर्छौँ अनि त्यसपछि डे 2 सुरु ल गाइस अहिले चाहिँ को लागि चाहिँ बाई बाई गाइस फाइनली वी आर ब्याक टु होटल टक्क चाबी लिन्छौँ चाबी लिनु पर्दैन ए चाबी लिनु न चाबी माथिको माथि खुल्लै छ हामीलाई दिएको छैन नाच बिउ मक्ला टक्क यही हो हाम्रो होटल चाहिँ 2 जना भइरहेको छ सुरु है एक मछली एक मछली पानी में गई दो मछली पानी में गई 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 चार मछली चार मछली चार मछली पानी में गई पानी में गई पानी में गई पांच मछली पांच मछली पांच मछली पानी में गई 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 छह मछली छह मछली छह मछली छह मछली छह मछली छह मछली पानी में गई